सम्माननीय सभा महोदय विनियोजन विधेयकमाथिको छलफल अन्तर्गत आज हामीहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय खानेपानी मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत का विनियोजन विधेयकमाथि छलफलमा जुटिरहेका छौँ। यो विनियोजन विधेयकमाथिको छलफलमा धेरै माननीयज्यूहरूले आफ्ना विचार र धारणाहरू राखिसक्नु भएको छ। यो विनियोजनलाई हेर्दाखेरि एउटा अलि केटाकेटीहरू बच्चाहरूलाई भन्दाखेरि एउटा भनाइ थियो, खै के बिरालोले खायो, खै बिरालो दुलोमा पस्यो, खै दिलो गाईले कुच्यो, खै गाई खोलाले बगायो, खै खोलो सुको भने जस्तो मान्नेहरू चाहिँ मन्त्री कहाँ पनि जाने, सचिव कहाँ पनि जाने, डिजी कहाँ पनि जाने, योजनाहरू सबै माग्ने, अनि माग्ने कुरामा सबै हुन्छ भनेर आश्वासन पाउने, तर किताबमा छापेर आउँदा त्यही खोलो सुके जस्तो योजना सबै सुक्ने, यो खालको परम्परा जुन चलिरहेको छ, यो विगतदेखि चलिआएको यो परम्परा, यो परम्परालाई हामीले अब तोड्नु पऱ्यो। हामी सँगै लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गरेका छौँ। हाम्रो काम गर्ने प्रवृत्ति, हाम्रो काम गर्ने शैली, हाम्रो काम गर्ने तौर तरिका अहिले पनि पुरातन खालकै शासन व्यवस्थामा जे खालको परिपाटी थियो त्यही खालको परिपाटी विद्यमान छ। यद्यपि यो विनियोजन विधेयक बजेट र नीतिमा जुन जनताहरूलाई जुन उत्साह भरेको थियो, नीति कार्यक्रम आउँदा बजेट आउँदा जनताहरू जसरी उत्साहित हुनुभएको थियो, तर विनियोजन विधेयकमाथिको छलफलमा हामीहरू आइपुग्दा जनताहरूमा त्यति उत्साह पाएको हामीहरूले पाएका छैनौँ। यद्यपि यो शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत केही राम्रा कुराहरू, साक्षर नेपाल घोषणा गर्ने कुरा, सबैको लागि शिक्षाका कुराहरू, अनि प्राविधिक धारतर्फ सबै गाउँपालिकाहरूकोमा एउटा प्राविधिक धारतर्फको चाहिँ विद्यालय स्थापना गर्ने कुरा, यस्ता राम्रा कुराहरू पनि छन्। र म शिक्षा मन्त्रालयलाई के सुझाव दिन चाहन्छु भने, अहिले पनि विद्यालय खोल्न अनुमति दिएर दरबन्दी नपाएर धेरै विद्यालयहरू, हाम्रो जस्तो हिमाली जिल्ला दुर्गम जिल्लाका विद्यालयहरूमा पठन पाठन ठप्प छ। अहिले पनि जनताहरूले आफ्नो घाँस काटेर, पैसा उठाएर, चन्दा उठाएर, आफ्नो जमिन बेचेर शिक्षकहरूलाई तलब दिएर पाल्न पर्ने अवस्था छ। यसको कम्तीमा पनि अन्त हुनु पऱ्यो। तहगत विद्यालयको आधारमा, कक्षागत आधारमा चाहिँ शिक्षकको दरबन्दी मिलाउने कुरामा शिक्षा मन्त्रीज्यूको चाहिँ ध्यान जाओस् भन्ने कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम भएका ठाउँहरूमा विद्यालयहरूलाई मर्ज गरेर अब दुर्गम र हिमाली जिल्लाहरूमा आवासीय विद्यालयहरूको पठन पाठनको चाहिँ व्यवस्था मिलाउनुको लागि म विशेष आग्रह गर्न चाहन्छु। यसै गरी सङ्घीय मामिला मन्त्रालयले अहिले हिमाली जिल्लाहरूलाई समृद्धि कार्यक्रम अन्तर्गत जुन कार्यक्रम समावेश गर्नुभएको छ, यसको लागि म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। र यो सङ्घीय मामिलाका धेरै योजनाहरूमा हेर्दा कतिपय निर्वाचन क्षेत्रहरूमा यो मन्त्रीहरूको निर्वाचन क्षेत्र आयो भने पानाका पान पढाइ नसकिने, कुन छुटो भनेर हेर्नुपर्ने, अनि हामी बहुरा सांसदहरूको चाहिँ क्षेत्र आयो भने हेर्दाखेरि कुन चाहिँ पऱ्यो होला भनेर हेरेको छ, घोत्लिएर हेरेको छ, एउटा पनि योजना भेट्टाउने गाह्रो हुने, यो खालको चाहिँ बाध्यता छ। यसमा मैले धेरै पटक यो म्याग्दी जिल्ला साह्रै दूरदराजको जिल्ला, हिमाली र एकदम विकट पहाडी जिल्ला भएको कारणले गर्दा झुलुङ्गै पुलहरूको धेरै आवश्यकता छ। तारघाटहरू चाहिँ लामा लामा छन्, खोलाहरू ठुला छन्, बर्खाहरूमा मान्छेहरूको आवाजात बन्द हुन्छ। मैले धेरै ठाउँको कुराहरू लेखेर दिएको थिएँ, चार पाँचवटा झोलुङ्गे पुल त समावेश गरिदिनु भएको छ, तर महत्त्वपूर्ण झोलुङ्गे पुलहरू छुटेका छन्, त्यसलाई समावेश गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो पातलेखेत मौवाफा जोड्ने रौगङ गाउँपालिकाको झोलुङ्गे पुल, सिख पाउदार जोड्ने घारखोलाको झोलुङ्गे पुल, मुदी खिवाङ जोड्ने म्याग्दी खोलाको झोलुङ्गे पुल, पाखु हिलवाङ जोड्ने हिलवाङ खोलाको झोलुङ्गेपुङ पुल, यो चाहिँ अति नै महत्त्वपूर्ण झोलुङ्गे पुलहरू हुन्। यो एउटा साविकका गाविसहरू, दुई गाविसहरूलाई जोड्ने र धेरै मान्छेहरूको आवाज जावत हुने खालको यी पुलहरू तारघाट भएको हुनाले यी पुलहरूको व्यवस्था गरिदिनु हुनुको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। खानेपानी मन्त्रालय अन्तर्गत मन्त्रीजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कर्मागत योजनामा त योजना समावेश गरिदिनु भयो, कर्मागत आर्थिक वर्ष 73-74 समावेश भएका दुईवटा योजनाहरू समावेश भएको छ। यसमा वृहत घोप्टे खोला खानेपानी आयोजना, जुन खानेपानी आयोजनाले पाखापानी, साबिकको पाखापानी, झिँ, पातलेखेत, घतान, अर्थुङ्गे गरेर चार पाँचवटा गाविसको जनताहरूलाई यो खानेपानी आयोजना हो। त्यहाँका मान्छेहरू अहिले पनि काकाकुल छन्। त्यसको कुल लागत इस्टिमेट 65 करोडको छ। अहिलेसम्म त्यहाँ पैसा 38 लाख पैसा गएको छ, यो वर्ष 40 लाख विनियोजन भएको छ। यसरी हेर्दा 130 वर्षमा पनि त्यो आयोजना सम्पन्न नहुने भयो। अब बाजेको पालामा सुरु गरेको आयोजना पलातीको पालामा सुरु गर्ने हो भने यो आकाशको फल आँखा तरी मर जस्तै जनताहरू कति दिन तडपेर खानेपानीको आशमा योजनामा परेको छ, रातो किताबमा खानेपानी आएको छ भनेर त्यो किताबको खानेपानी खाएर जनताहरू कति दिन बाँच्नु पर्ने हो। त्यस कारण यसतर्फ मन्त्रीजीको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसै गरी अर्को यो वृहत भगवती पिपले खानेपानी आयोजना,
यो पनि 73 74 बाट सुरु भएको थियो यसमा कुल लागत इस्टिमेट चाहिँ 35 करोड छ अहिलेसम्म 56 लाख गएको छ यो वर्ष 40 लाख प्रस्तावित गरिएको छ यो योजना सम्पन्न गर्नको लागि 70 वर्ष मान्छेहरूले जनताले कुर्न पर्ने भयो त्यसकारण यसलाई 4-5 वर्षभित्र सम्पन्न हुने गरी रकमको यथोचित व्यवस्था गर्नको लागि म खानेपानी मन्त्री र मन्त्रालयको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु ओ यो किताबमा खानेपानी खाएर जनताहरू मान्न सक्दैनन् हाम्रो संविधानमै मौलिक अधिकारको रूपमा स्वच्छ खानेपानी जनताको अधिकार भनेर हामीले स्वीकार गरिसकेपछि सबै जनताहरूलाई स्वच्छ खानेपानी पुर्याउने कर्तव्य चाहिँ मन्त्रालयको हुन्छ यो दिशातर्फ चाहिँ गम्भीर मैले ध्यान आकर्षण गर्न चाहन्छु त्यस्तै गरेर अरू साना खालका चाहिँ खानेपानी आयोजनाहरू सबै प्रदेशमा पठाइएको छ त्यो प्रदेशमा पठाएका योजनाहरूलाई पनि सम्पन्न हुने गरी ती योजनाहरूलाई प्रदेशमा पठाएर जति पनि मन्त्रालयहरूले अहिले प्रदेशमा आयोजनाहरू पठाउनु भएको छ ती आयोजनाहरूलाई सम्पन्न गर्ने गरी पैसा रकमको पनि यथोचित व्यवस्था गरेर योजनाहरूलाई सम्पन्न गर्ने गरी त्यो व्यवस्था गर्नको लागि म हार्दिक चाहिँ अनुरोध गर्न चाहन्छु र यहाँ प्रतिपक्षका साथीहरूले यो विनियोजन विधेयक यो बजेट यो नीति कार्यक्रमको बारेमा धेरै आलोचना गर्नुभएको छ म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु हिजो विगतमा उहाँहरू सत्तामा हुँदा त्यो गर्न सक्नु भएन यो सरकारप्रति विश्वास छ उहाँहरूको यो सरकारले गर्छ भन्ने भरोसा छ त्यस कारण यो भएन त्यो भएन यो गर्नुपर्छ भनेर माग गरिरहनु भएको छ यो सरकारप्रतिको विश्वास हो यो विश्वासलाई सरकारले चाहिँ ग्रहण गरेर उहाँहरूका सकारात्मक सुझावहरूलाई लिएर अगाडि बढ्नुपर्छ र हामी छलफल गर्दाखेरि आरोप प्रत्यारोपमा भन्दा हिजो विगतमा हामीले के गरेका थियौँ सत्ता सञ्चालनको जिम्मेवारी हामी सबैले लिएका छौँ विभिन्न कालखण्डमा सरकारको बागडोर हामी सबैले सम्हालेका छौँ हिजो विगतमा यो शिक्षामा अहिले निजीकरण स्वास्थ्यमा निजीकरण कहाँबाट सुरुवात भएको थियो अहिले यो शिक्षामा जुन विकराल खालको अवस्था आएको छ दुई खालका नागरिकहरू हामीले उत्पादन गरिरहेका छौँ हुने खानेहरू सुविधा सम्पन्न बोर्डिङमा पढेर राम्रो राम्रो शिक्षा हासिल गरेर डक्टर इन्जिनियर बनिरहेका छन् गरिबका छोराहरू अङ्क अक्षर पनि बडा मुस्किलले 2-3 घन्टाको बाटो पैदल हिँडेर मात्रै उनीहरूले अङ्क अक्षर चिन्न सक्ने अवस्था छ यो अवस्थाको सृजना कसले कहाँबाट भएको थियो यसको पनि हामीले गम्भीर समीक्षा गर्नुपर्ने अवस्था छ र विगतका कमी कमजोरीहरू उहाँहरूले जे गर्नुभयो तर यो सरकारप्रति उहाँहरूको अगाध विश्वास छ यो सरकारले गर्छ भन्ने विश्वास छ त्यसकारण यो सरकारप्रति उहाँहरूले दर्शाएको जुन विश्वास हो यसको लागि म हार्दिक स्वागत गर्दै मैले अघि उल्लेख गरेका आयोजनाहरूमा 2-4 वर्षभित्र आयोजनाहरू सम्पन्न गर्ने गरी ती काकागुल परेका जनताहरू जहाँ मान्छेहरू घन्टौँ हिँडेर खोलामा गएर पानी गाग्रामा लिएर खान विवश छन् ती जनताहरूलाई धाराबाट पानी खुवाउनको लागि खानेपानी मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्दै मेरो भनाइ यो अन्त गर्छु धन्यवाद